यसभन्दा अगाडि पनि हामीले दुई पटक यहाँ सडकमा चाहिँ त्यो जुन दायाँ बायाँमा चाहिँ यो पेटीमा चाहिँ बिरुवाहरू भिसेका थियौँ, त्यो चाहिँ सानो भएको कारणले गर्दाखेरि त्यो बिरुवाहरू धेरै हरायो। यसको मूल उद्देश्य भनेको चाहिँ कमसे कम यो हरियाली प्रबन्धनमा चाहिँ हामी लाग्नुपर्छ भन्ने हो, किनभने विश्वको कुनै पनि ठाउँमा एउटा रुख हुर्काउनलाई कति हामीलाई असर, एउटा रुखले हामीलाई कति फाइदा गर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो ग्रिनरी भन्छ यसलाई, ग्रिन बेल्टको लागि चाहिँ हामीले आफैले नै पहल गरेर यो एउटाको पनि हामीले आफ्नै मार्फतबाट चाहिँ यो कुनै काहीँबाट पनि यो हामीलाई सहयोग आएको छैन, हामी आफैले चाहिँ पहल गरेर चाहिँ यो हरियाली बढाउनु उद्देश्यले नै हामीले चाहिँ यो सडकको दायाँ बायाँ चाहिँ रुख रोप्न लागेको हामीले चाहिँ। अनि जनताले साथ दिएको छ उहाँलाई मान्ने गर्छ, किनभने अब जस्तै आज हामीले चाहिँ एउटा भू संरक्षण दिवस पारेर चाहिँ अब हाम्रो वनमा गयो भने चाहिँ बिरुवाहरू सानसानमा पाउँदैछ हामीले चाहिँ, अनि यो चाहिँ भू संरक्षणसँग सम्बन्धितमा चाहिँ अलिक ठुल्ठुलो बिरुवाहरू पाइँदो रहेछ। अनि त्यहाँ एकजना मेरो चाहिँ साथी हुनुहुन्छ निरञ्जन श्रेष्ठ भन्ने सर, उहाँको सक्रियतामा चाहिँ ल ठिक छ तपाईँलाई हामीले सहयोग गर्छ, हामी चाहिँ बिरुवाहरू चाहिँ ठुल्ठुला उहाँहरू आफैले हुर्का बिरुवाहरू बेसी हो, र यो चाहिँ 24 गते चाहिँ भू संरक्षण दिवस छ, त्यही दिन पारेर एउटा दिवस मनाएको पनि हुन्छ र त्यो तपाईँहरूलाई पनि बिरुवा काम लाग्छ भनेर चाहिँ उहाँको पहलमा चाहिँ हामीले यो चाहिँ वृक्षारोपण गर्ने कार्य गरियो आज यो भू संरक्षण दिवस पारेर, र यसको लागि चाहिँ हिजो हामीले सबैलाई खबर गरेका थियौँ, ठिक छ सबजना आफ्नो तालले आफ्नो मतलब भ्याउने गरेर सबजना आउनु भएको छ, यसको लागि उहाँहरूलाई पनि धन्यवाद चाहिँ दिनैपर्छ। यसमा चाहिँ हाम्रो 7 नम्बर एरिया भनेपछि जस्तै हाम्रो यो त्रिभुवन पार्क मोडदेखि हाम्रो चेकपोस्ट चोकसम्म जहाँसम्म यो पेटीहरू बनेको छ त्यहाँसम्म मात्र हाम्रो चाहिँ यो रुख रोप्ने लक्ष्य हो। जस्तै अस्ति बहर बिचमा चाहिँ यो हामीले दुर्बो रोप्ने कार्य गरियो बिचको डिभाइडरमा, अहिले चाहिँ यो दुई साइडमा गर्दाखेरि लगभग 200 बिरुवा जति हामीले यसमा पनि जुन यो कपुर जातको र यो तेजपात जात चाहिँ हुर्कियो बिरुवाहरू हामीले चाहिँ त्यो रोप्दैछौँ। भू संरक्षण अधिकृत, हामी चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालय हात्ती वन ललितपुर है, हामी चाहिँ यो प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गतको कार्यालय हो, र आज हाम्रो यो भू संरक्षण दिवस 24 गते हाम्रो पहिला तत्कालीन भू संरक्षण विभाग स्थापना भएको 2031 साल 24 गते त्यसकै उपलक्ष्यमा हामी प्रत्येक वर्ष यो कार्यक्रमहरू मनाउँदै आइरहेछौँ, र त्यसैलाई नै अहिले अब यो अझ सरकारले नि महत्त्व दिएर यसलाई भू संरक्षणलाई नि राष्ट्रिय भू संरक्षण दिवस भनेर अहिले घोषणा भएको छ, र त्यही सिलसिला मनाउने सिलसिलामा हाम्रो यहाँ वडा नम्बर 7 यो थानकोटको वडा नम्बर 7 अध्यक्षज्यूसँग सहकार्य गरेर हामीले यो वडासँग सहकार्य गरेर आजको यो कार्यक्रम चाहिँ वृक्षारोपण कार्यक्रम चाहिँ हामीले गरिरहेछौँ, र यसको लागि अब हामीलाई सहयोग गरिदिनु भएकोमा उहाँ हाम्रो वडा अध्यक्षज्यूलाई यो 7 नम्बर वडा कार्यालयहरूलाई लगायत यहाँ सम्पूर्ण उपस्थित सबै उहाँहरूलाई यहाँ पत्रकारज्यूहरूलाई सबैलाई धन्यवाद।